संसदको राज्य व्यवस्था तथा सुशासन समितिले सरकारलाई लिम्पियाधुरासम्म समेटेर नक्सा बनाउन सोमबार निर्देशन दिएको छ। कस्तो हुन्छ त त्यो नक्सा? न्यापे विभागले त्यो नक्सा 3 वर्ष अगाडि बनाइसकेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख आयुक्त सूर्यनाथ उपाध्यायको नेतृत्वमा बनाएको समितिले पूर्ण नक्सा सहितको प्रतिवेदन सरकारलाई बुझाएको थियो, तर त्यो सार्वजनिक नगरी थन्काइएको छ। नेपालको पश्चिम सीमा लिम्पियाधुरा 335 वर्ग किलोमिटर क्षेत्रमा फैलिएको छ। कालापानी र लिपुलेकको क्षेत्रफल 62 किलोमिटर छ। लिम्पियाधुरामा 3 वटा गाउँ छन्, कुटी, नावी र गुन्जी, जुन ठाउँ अहिले नेपालको नक्सामा गायब छन्। काली नदीको मुहान लिम्पियाधुरा हो। त्यहाँ नेपाल र भारतको सिमाना छुट्याउने महाकाली नदीको सबैभन्दा ठुलो जलाधार छ। काली नदीको मार्गमा पार्वती कुण्ड पर्छ। पार्वती कुण्डको माथिदेखि छोटा कैलाश छ। पार्वती कुण्डमा कालीको पानी मिसिन्छ। त्यही काली मन्दिर पनि छ। काली नदीलाई स्थानीयमा कुटी याङ्दी भनिन्छ। त्यहाँ सौका समुदायको बसोबास छ। सुगौली सन्धि अघि नेपालको सिमाना पूर्वमा टिस्टा र पश्चिममा काङ्गडासम्म थियो। सन्धिपछि नेपालको 2/3 भूमि गुमेको छ। सुगौली सन्धिमा कालीपाली नेपालले दावी गर्ने छैन भन्ने उल्लेख छ। सुगौली सन्धिको बुदापाचमा नेपालका श्रीपाच महाराज धीराज मौसुप स्वयंका लागि मौसुपका उत्तराधिकारी वा बारिसका लागि काली नदीको पश्चिममा पर्ने देशसित सम्बन्ध र सम्पूर्ण दावी परित्याग गरिबक्सन्छ र ती वा तिनका बासिन्दासित कहिल्यै कुनै चासो मौसुपबाट राखिबक्सने छैन भन्ने उल्लेख छ। तर भारत लामो समयदेखि कालीवारी आएको छ। उसले लिम्पियाधुराबाट करिब 30 किलोमिटर पूर्व भारतीय सीमा सुरक्षा फौज पनि राखिसकेको छ। कालापानीभन्दा 30 किलोमिटर पश्चिमसम्म लिम्पियाधुरा पर्छ। लिम्पियाधुरा मात्र होइन, कालापानी र लिपुलेक पनि भारतीय कब्जामै परिसकेका छन्। कालापानीदेखि लिम्पियाधुरासम्मका 3 गाउँ कुटी, नाभी र गुन्जीको जनगणना, मालपोत अभिलेख तथा ऐतिहासिक प्रमाण र दस्तावेज नेपालको भएको पुष्टि गर्छ। नेपाल सरकारले 2009 पूर्वाञ्चल र 2011 पश्चिमाञ्चलमा जनगणना गरेको थियो। त्यति बेला हालको दार्चुला तत्कालीन बैतडी जिल्ला अन्तर्गत थियो। तत्कालीन ब्यास कर्खा दरामा 6 गाउँ थिए। 2011 जनगणनाले ब्यास कर्खाका 6 गाउँको घरधुरी सङ्ख्या 434 तथा कुल जनसङ्ख्या 1816 देखाएको छ। अग्रज पत्रकार भैरव रिजालको नेतृत्वमा त्यस क्षेत्रमा 2018 भएको जनगणना ब्यास क्षेत्रका गुन्जी, नाभी, कुटी, टिङ्कल र छाङ्गो गाउँको गणना गरिएको थियो। 2018 यता लिम्पियाधुरामा नेपालको उपस्थिति शून्य छ। यो भूभागसहित त्यहाँका बासिन्दालाई भारतीय बनाइसकिएको छ। सुगौली सन्धिपछि नेपालको पश्चिम सीमा लिम्पियाधुरामा भएको सीमाविद पुण्य प्रसाद ओलीले बताए। सरकारले ऐतिहासिक तथ्य, प्रमाण र दस्तावेज राखेर भारतसँग छलफलको ठोस प्रस्ताव बनाउने भएको छ। लेखक रतन भण्डारीको अतिक्रमणको चपेटामा लिम्पियाधुरा पुस्तक अनुसार सन् 1817 फेब्रुअरीका दिन इस्ट इन्डिया कम्पनीका कार्यवाहक मुख्य सचिव जे एडम्सले काठमाडौँ स्थित आवासीय प्रतिनिधि एडवर्ड गार्डनरलाई पठाएको पत्रमा काली नदीको पूर्वमा पर्ने ब्यास प्रगन्ना चौतरिया बमसाईको दावी अनुसार नेपालको ठहरिन्छ, तसर्थ त्यो ठाउँ नेपाल सरकारका अधिकारीलाई बुझाउनु भन्ने निर्देशन दिएका थिए। ऐतिहासिक तिरो भरोका आधारमा समेत महाकालीको मुहान लिम्पियाधुरा उल्लेख छ। जलविज्ञानका आधारमा लिम्पियाधुराबाट आउने काली नदी लिपुलेकबाट आउने लिपु खोलाभन्दा 2-3 गुणा ठुलो छ। सन् 1856 पछि भने ब्रिटिस इन्डियाले नेपालको पश्चिमी सीमामाथि नक्सा मार्फत अतिक्रमण गर्न थालेको थियो। कम्पनी सरकारले सन् 1856 पछि प्रकाशित नक्सामा लिम्पियाधुराबाट आउने काली नदीलाई कुटी याङ्दी र लिपुलेक पश्चिम गिफुरबाट आउने खायन्ती लिपु खोलालाई काली लेख्न सुरु गरेको हो। त्यसभन्दा पनि पूर्व कालापानीमा भारतले कृत्रिम नदी बनाएर काली नदी भन्दै नक्सा जारी गरेको हो। ब्रेकिङ न्युज मात्र होइन, विज्ञान, खगोल विज्ञान, इतिहास, कथा, आत्मकथा र जीवनीका साथै ब्रह्माण्डका रहस्यहरू अनि जीवन र जगतका अनेक रोचक प्रसङ्गहरू यस च्यानल न्युज फटाफटमा प्रस्तुत हुने गर्छन्। यस्तै यस्तै भिडियोको लागि हामीलाई सब्स्क्राइब गर्नुहोला र नयाँ भिडियो सर्वप्रथम हेर्नका लागि नोटिफिकेसन प्राप्त गर्न बेल आइकन पनि दबाउनुहोला।